धार्मिक झाँक्री। 6-7 वर्षदेखि 16 वर्षसम्म मैले स्कुलमा पढाइ गरेँ, तर स्कुलमा पढ्दा मैले कहीँ पनि धर्मको शिक्षा पाइनँ। शिक्षकहरूलाई जति सरल तरिकाले धार्मिक शिक्षा प्राप्त गर्न सक्नुहुन्थ्यो त्यो सरल र सहज तरिकाद्वारा धार्मिक शिक्षा पाइएन। तर पनि वातावरणबाट केही न केही शिक्षा त पाइदो रहेछ नै। यहाँ धर्मलाई उदार र व्यापक अर्थमा लिनु पर्दछ। धर्म अर्थात् आत्मबोध, आत्मज्ञान। म वैष्णव सम्प्रदायमा जन्मेको थिएँ, त्यसैले वैष्णव मन्दिरमा जाने प्रसङ्ग बारम्बार आइरहन्छ, तर मलाई त्यसप्रति श्रद्धा भने उत्पन्न हुन सकेन। मन्दिरको वैभव मलाई राम्रो लागेन। मन्दिरमा हुने अनेकता बारेमा सुनेर मेरो मन हवेलीप्रति उदासीन भयो। हवेलीमा मैले केही पनि पाइनँ। जुन कुरा मन्दिरबाट प्राप्त हुन सकेन त्यो कुरा मलाई मेरो भाइ रम्बाबाट मिल्यो। रम्बा हाम्रो परिवारको पुरानो नोकर्नी थिइन्। उसको म प्रतिको प्रेम र आज पनि सम्झिरहन्छु। मैले माथि नै लेखिसकेको छु कि मलाई भूत प्रेतको डर लागिरहन्थ्यो। रम्बाले मलाई बताए कि यसको अचुक औषधि राम नाम हो। मलाई राम नाम भन्दा पनि धेरै श्रद्धा रम्बाप्रति थियो, त्यसैले बाल्यकालको भूत प्रेतको डरबाट बस्न म राम नाम जप्ने थालेँ। यो जप धेरै दिनसम्म चल्न सकेन, तर बचपनमा जुन बिउ रोपियो त्यो अहिलेसम्म नष्ट भएन। आज राम नाम मेरो लागि कहिले निष्फल नहुने अद्वितीय शक्ति भएको छ। म स्वीकार गर्दछु कि त्यसको जडमा रम्बाले रोपेको बिउ छ। मेरो काकाका एक छोरा जो रामायण भक्त थिए, उनले हामी दुई भाइलाई राम रक्षाको पाठ सिकाउने व्यवस्था मिलाए। हामीले त्यो कण्ठस्थ गर्यौं र बिहान स्नानपछि नित्य पाठको नियम बनायो। बन्दरमा बस्दासम्म त्यो नियम चल्यो। राजकोटको वातावरणमा यो नियम चलेन र यसका प्रति खासै श्रद्धा पनि भएन। आफ्ना दाजुका प्रति मनमा जुन आदर थियो त्यसका कारण केही शुद्ध उच्चारणका साथ राम रक्षाको पाठ गर्न सक्थ्यो भन्ने घमण्डका कारण पाठ चलि नै रह्यो। तर जुन चिजको प्रभाव मेरो मनमा पर्यो त्यो थियो रामायणमा पारङ्गत हुनु। पिताजी बिरामी छँदा हामीले केही समय पोरबन्दरमा बिताएका थियौँ। त्यहाँ उहाँहरूले राम मन्दिरमा रातको समयमा नियमित रामायण सुन्नुहुन्थ्यो। सुनाउने चाहिँ महाराज नामक एक पण्डित थिए। उनी रामचन्द्रका परम भक्त थिए। उनको आवाज गम्भीर र वजनदार थियो। उनका बारेमा के भनिन्थ्यो भने उनलाई कुष्ठ रोग लाग्यो। तब उनले यसको दबाई गर्नुको सट्टा उनले विश्वेश्वर महादेवलाई चढाएको बेलपत्रले उक्त रोग लागेको अङ्ग बाँधेर राम नाम जप्न थाले। अन्तमा उनको कुष्ठरोग जरेदेखि नष्ट भएर गयो। यो कुरा सत्य थियो वा थिएन हामी सुन्नेहरूलाई त यसले सत्य नै मान्छौँ। यो पनि सत्य हो कि जब लाधा महाराजले कथा सुरु गरे त्यो बेला उनको शरीर एकदमै स्वस्थ थियो। उनको स्वर एकदमै मिठो थियो। उनी केही पद्य गाउँथे र पछि त्यसको अर्थ सम्झाउँथे। उनी आफै त्यसको रसमा लीन हुन्थे र श्रोताहरूले पनि त्यसमा लीन बनाउँथे। त्यो बेला मेरो उमेरका 13 वर्षको थियो होला। तर के याद छ भने त्यसको पाठबाट मलाई अत्यन्तै स्वाद आएको छ। रामायणप्रतिको मेरो अत्यन्तै प्रेमको प्रतिफल थियो। आज मैले तुलसीदासको रामायणलाई भक्ति मार्गको सर्वोत्तम ग्रन्थ मानेको छु। केही महिनापछि हामीलाई राजकोट आयो। त्यहाँ रामायणको पाठ हुँदैन थियो। एकादशीका दिनमा भने भागवतको पाठ हुने गर्दथ्यो। त्यो सुन्न म कहिलेकाहीँ बस्थेँ, तर भट्टजीले रस उत्पन्न गर्न सकेनन्। आज मलाई ज्ञात भएको छ कि भागवत यस्तो ग्रन्थ हो जसको पाठद्वारा धर्ममा रस उत्पन्न गर्न सकिन्छ। त्यसलाई मैले गुजरातीमा अत्यन्तै स्वादका साथ पढेको छु। तर 21 दिनको आफ्नो उपवासको समयमा भारत भूषण पण्डित मदन मोहन मालवीयजीको सुखमुखबाट मूल संस्कृतिका केही अंश जब सुने तब थाहा पाए कि बाल्यकालमा उनी जस्तो भागवत भक्तका मुखबाट भागवत सुनेको भए मेरो त्यो उमेरमा नै त्यसका प्रति अगाध प्रेम भइसक्ने थियो। बाल्यकालमा परेको शुभ अशुभ संस्कारले ज्यादै गहिरो जरो गाड्दछ। यसको अनुभव मलाई राम्रोसँग भएको छ। त्यसैले त्यस्तो उमेरमा मलाई त्यति उत्तम ग्रन्थ सुन्ने अवसर प्राप्त नभएकोमा आज दुःख लाग्छ। राजकोटमा अनायास सबै धर्म र सम्प्रदायप्रति समान भाव राख्ने शिक्षा मिल्यो। मैले हिन्दू धर्मका प्रत्येक सम्प्रदायप्रति समान आदर गर्न सिकेँ, किनकि मातापिता वैष्णव मन्दिर, शिवालय र राम मन्दिर पनि जानुहुन्थ्यो र हामी भाइहरूलाई पनि साथमा लानुहुन्थ्यो। पिताजी कहाँ जैन धर्मावलम्बीहरू पनि कोही न कोही आउने जाने गरी नै रहन्थे। पिताजी उनीहरूलाई भिक्षा पनि दिनुहुन्थ्यो। यी बाहेक पिताजीका मुसलमान र फारसी मित्रहरू पनि थिए। उनीहरूले आफ्नो धर्मको चर्चा गर्थे र पिताजी उनीहरूलाई का कुरा सम्मानपूर्वक र रसपूर्वक सुन्नुहुन्थ्यो। नर्स भएका कारण यस्ता चर्चाका समयमा म पनि अक्सर उपस्थिति रहन्थेँ। यी सबै वातावरणको प्रभाव ममा के पर्यो भने ममा सबै धर्मप्रति समान भाव उत्पन्न भयो। इसाई धर्म के अपवादको रूपमा थियो, त्यसको केही अरुचि नै थियो। त्यति बेलाको इसाईहरू हाई स्कुलको कुनामा उभिएर व्याख्यान दिने गर्दथे। उनीहरू हिन्दू देवता र हिन्दू धर्म मान्नेहरूप्रति तुच्छ शब्द प्रयोग गर्थे। मलाई यो असह्य भएन। त्यसैले म एक पटक मात्र कुरा सुन्नको लागि गएको होला। गाउँमा चर्चा हुन थाल्यो कि उनलाई इसाई बनाउँदा
गोमास भक्षण गराइयो र रक्सी पनि पिउन लगाइयो। उनका कपडा पनि बदलेर उनलाई कोट पाइजामा र अङ्ग्रेजी टोपी लगाउन लगाइयो। यी कुराले मलाई चोट पुर्यायो। जुन धर्मका कारण गोमांस खानु परोस्, रक्सी पिउनु परोस् र आफ्नो कपडा फुकालेर अर्कै कपडा लगाउनु परोस्, त्यसलाई कसरी धर्म मान्ने? मेरो मनले यस्तै सोच्न थाल्यो। फेरि के पनि सुन्नमा आयो भने जो भाइ इसाई बनेका थिए उनले आफ्ना पूर्वजहरूको धर्मको, रीतिरिवाजको र देशको निन्दा गर्न थाले। यी सब कुराले मेरो मनमा इसाई धर्मप्रति अरुचि उत्पन्न भएर आयो। यसरी अन्य धर्मप्रति सद्भाव जाग्यो तापनि ममा ईश्वरप्रति आस्था भने थिएन। यसै समयमा पिताजीद्वारा सङ्ग्रहित पुस्तकबाट मनुस्मृतिको अनुवाद मेरो हातमा पर्यो। त्यसमा मैले संसारको उत्पत्ति आदिका विषयमा पढेँ। त्यसमा श्रद्धा जागेन, बरु उल्टै नास्तिकता नै बढ्यो। मेरो अर्का काकाका छोरा जो अझै जीवित छन् उनको बुद्धिमा मेरो विश्वास थियो। मैले आफ्ना शङ्का उनका अगाडि राखेँ, तर उनले पनि मेरो शङ्काको समाधान गर्न सकेनन्। उनले मलाई उत्तर दिए, तिमीमा ज्ञान बढ्दै गएपछि तिमीले यस्तो प्रश्नको उत्तर स्वयं दिन सक्नेछौ। बालकले यस्ता प्रश्न सोध्नु हुँदैन। म चुप लागेँ। मनमा शान्ति भएन। मनुस्मृतिमा वर्णित खाद्य अखाद्य प्रकरण र यस्तै अन्य प्रकरणमा मैले वर्तमानको प्रथाको विरोध मात्र पाएँ। यो शङ्काको उत्तर पनि मलाई लगभग माथिकै जसरी मिल्यो। मैले के सोचेर आफ्नो मनलाई शान्त पारे भने कुनै दिन धेरै पढ्नेछु र बुझ्नेछु। त्यस बेला मनुस्मृति पढेर मैले अहिंसा त सिक्नै सक्दिनँ। मांसाहारको चर्चा भइसकेको थियो। त्यसलाई मनुस्मृतिको समर्थन मिल्यो। तर एउटा कुराले भने मनमा ज्वरो गाड्यो। यो संसार नीतिमा अडेको छ। सत्यमा नीति समावेश हुन्छ। सत्य त खोज्नै पर्दैन। दिन प्रतिदिन सत्यको महिमा मभित्र बढ्न थाल्यो। सत्यको विस्तृत व्याख्या हुँदै गयो र अझै पनि भइरहेको छ। त्यसै बेला नीतिको एउटा गहिरो छाप मेरो मनमा बस्यो। उपकारको बदला अपकार नभएर उपकार नै हुन सक्छ। यो मेरो एउटा जीवन सूत्र बन्यो। त्यसको मभित्र साम्राज्य बनाउन थाल्यो। अपकारीको भलो चाहनु र भलो गर्नु भन्ने सिद्धान्तको म अनुरागी भए र यसको अनगिन्ती प्रयोग गर्न थाले। यो चमत्कारी छाप के थियो भने जसले तिमीलाई पानी पिलाउँछ त्यसलाई 84 व्यञ्जन खुवाऊ। जुन विनम्रतापूर्वक नमस्कार गर्छ त्यसलाई दण्डवत गर्दै शिर झुकाऊ। जो तिमीलाई एक सिक्का दिन्छ उसलाई सुनको असर्फी देऊ। जसले तिम्रो प्राण बचाउँछ उसको लागि प्राणको बलिदान दिऊ। जो तिम्रो सानो उपकार गर्छ त्यसलाई सहयोगको समृद्ध हात देऊ। यो संसारमा सार्थक जीवन त्यही बाँच्छ जसले दुष्टको पनि भलो चाहन्छ। बेलायतको तयारी। मैले मेट्रिक्स पास गरेकोमा कलेज पढाउनेका घरमा मानिसको इच्छा थियो। सन् 1987मा म मेट्रिक पास भएँ। देश र गान्धी परिवारको अवस्था यस्तो थियो कि अहमदाबाद र बम्बई जस्ता 2टा मात्र परीक्षा केन्द्र हुँदा यो स्थितिमा काठियावाडीहरूले नजिकको र सस्तो अहमदाबादबाट परीक्षा केन्द्र मन पराउँथे। मैले पनि त्यही गरेँ। मैले पहिलोपल्ट राजकोटदेखि अहमदाबादको यात्रा एक्लै गरेँ। कलेज बम्बई र भावनगरमा थियो, जसमध्ये भावनगरमा खर्च कम हुन्थ्यो। त्यसैले भावनगरको सामलदास कलेजमा भर्ना हुने निश्चय गरेँ। कलेजमा मलाई केही आउँदैन थियो। सबै गाह्रो लाग्थ्यो। अध्यापकहरूको लेक्चरप्रति मलाई न त कुनै रस थियो न त बुझ्न नै सक्थेँ। यसमा अध्यापकहरूको दोष थिएन, थियो त मेरो। म एकदमै कच्चा थियो। त्यो समय सालमदास कलेजका प्राध्यापकहरू प्रथम दर्जाका मानिन्थे। पहिलो सत्र पुरा गरेर म घर आएँ। हाम्रो परिवारमा पुराना मित्र एवं सल्लाहकार एक विद्वान ब्राह्मण मानजी दबे थिए। पिताजीको स्वर्गवासपछि पनि उनले हाम्रो पारिवारिक सम्बन्धलाई कायम राखे। उनी मेरो छुट्टीको दिन हाम्रो घर आएर माता तथा ठुलो दाइसँग कुराकानीका अतिरिक्त उनले मेरो पढाइका बारेमा पनि सोधपुछ गरे। जब मैले म सालमदास कलेजमा छु भन्ने थाहा पाएँ तब उनले भने जमाना बदलिसकेको छ। तिमी भाइहरूमध्ये कसैले कौवा गान्धीको स्थान ओगट्न चाहन्छौ भने नपढिकन सम्भव छैन। यसले अहिले त पढ्दैछ, त्यसैले उहाँको स्थान यसैले लिनुपर्दछ। यसलाई 4-5 वर्ष त बिएल गर्नमै लाग्नेछ र यति समय लगाएर पढेपछि पनि यसलाई 50-60 रुपियाँको नोकरी मिल्नेछ, तर पिताजीको स्थान चाहिँ मिल्ने छैन। त्यसपछि पनि मेरो छोरा चाहिँ वकिल बन्नका लागि अरू केही वर्ष अझै लाग्नेछ। त्यो बेलासम्म सम्भवतः मन्त्री पदका लागि वकिलहरू पनि धेरै तयार भइसकेका हुनेछन्। तपाईँले यसलाई बेलायत पठाउनुपर्छ। क्युल राम भन्छ त्यसको पढाइ सजिलो छ। 3 वर्षमा पढेर फिर्ता आइसक्नेछ। खर्च पनि 4-5 हजार भन्दा बढी लाग्ने छैन। नयाँ आएका वकिलहरूलाई हेर त, उनीहरू कति ठाँटसँग बसेका छन्। उनीहरूले चाहने हो भने मन्त्री पदको नोकरी तुरुन्तै पाउनेछन्। मेरो सल्लाह मान्छौ भने मोहनदासलाई यसै वर्ष बेलायत पठाऊ। बेलायतमा मेरा छोराहरूका धेरै साथीहरू छन्। उनले मोहनदासको सिफारिस गर्नेछ। त्यसपछि उसले कुनै पनि कठिनाइ हुने छैन। मानवजी दबले मतिर फर्केर सोध्नुभयो, तिमी बेलायत जान चाहन्छौ कि यही पढ्ने मन छ? मलाई जहाँ पढ्न बडो कठिन लागिरहेको थियो, त्यसैले बेलायत जान पाए जान्छु भन्ने जवाफ दिए। मलाई आशा थिएन कि म कलेजमा पास हुन्छु, त्यसैले फेरि प्रश्न गरेँ कि डाक्टरी पढ्नका लागि मलाई पठाउन सकिँदैन? मेरो दाजु बिचैमा बोल्नुभयो, पिताजीलाई यो मन पर्दैन।
तेरो चर्चा हुनसाथ उहाँले यही भन्नुहुन्थ्यो कि हामी वैषम भएका कारण हाड मासुको चिरफार गर्नु हुँदैन। पिताजी त तँलाई उकिल नै बनाउन चाहनुहुन्थ्यो। मानवी दवेजले समर्थन जनाउनु भयो। मलाई गान्धीजीलाई झैँ डक्टरी पेसाप्रति अरुचि छैन। हाम्रो शास्त्रहरूले यो पेसालाई निन्दा पनि गर्दैनन्। तर डाक्टर बनेर तिमी मन्त्री बन्न सक्दैनौ। म त तिमीले मन्त्री पद वा त्योभन्दा माथिल्लो पद पाएको देख्न चाहन्छु। तब मात्र तिम्रो ठुलो परिवारको गुजारा हुन सक्छ। जमाना दिन प्रतिदिन बदलिसकेको छ र जटिल समेत भइरहेको छ। त्यसैले बारिस्टर बन्नु नै बुद्धिमान हुनेछ। मातातिर फर्केर उहाँले भन्नुभयो, आज म जान्छु, मेरो कुरामा सोच्नुहोस्। म फेरि आउँदा मेरो सल्लाहले स्वीकृति पाएको देख्न चाहन्छु। कुनै समस्या भए मलाई भन्नुहोला। जोशीजी जानुभयो र मलाई हवाई महल बनाउन थाले। ठुल्दाजु सोचमा डुब्न हुनुभयो। पैसा कहाँ पाउने र हामी जस्ताले त्यसरी त्यति टाढा टाढा पढ्न पठाउने, यस्तो नौजवानलाई त्यति टाढा कसरी पठाउने? माताले कुनै फैसला गर्न सक्नु भएन। वियोगको कुरा उहाँलाई राम्रो लागेन। तर उहाँले यति मात्र भन्नुभयो, हाम्रो परिवारको मान्यजन भनेको त अब काकाजी मात्रै हुनुहुन्छ। त्यसैले पहिले उहाँको सल्लाह लिनुपर्दछ। उहाँले पनि आज्ञा दिनुभयो भने मात्र पुनः सोच्नु पर्दछ। ठुल्दाले अर्कै विचार आयो। पोरबन्दर राज्यमा हाम्रो हक छ। लेली साहेब प्रशासक हुनुहुन्छ। हाम्रो परिवारको बारेमा उहाँले सोचे अत्यन्तै राम्रो छ। काकाजीको उहाँ राम्रो कदर गर्नुहुन्छ। उनले चाहेमा राज्यको तर्फबाट तिमीलाई केही न केही मद्दत दिलाउन सक्छन्। मलाई यो कुरा राम्रो लाग्यो र म पोरबन्दर जान तयार भएँ। त्यो बेला रेल थिएन। गोरुगाडाबाट जानु पर्थ्यो र 5 दिनमा पुगिन्थ्यो। मैले पहिले नै भनिसकेको छु, डरपोक थिए। तर यो बेला एक्कासी मेरो डर भाग्यो। बेलायत जाने इच्छाले मेरो डर भागेको थियो। मैले धुराजीसम्मका लागि गोरुगाडाको व्यवस्था गरेर एक दिन छिटो पुग्नको लागि त्यहाँभन्दा अगाडिको लागि उट भाडामा लिए। उटको यात्रा मेरो लागि नौलो थियो। म पोरबन्दर पुगे, काकालाई दण्डवत गरेँ र सारा कुरा उहाँलाई बताएँ। उहाँले सोच विचार गरेर जवाफ दिनुभयो, मलाई थाहा छैन बेलायत गएपछि हामीले आफ्नो धर्मको रक्षा गर्न सक्छौँ या सक्दैनौँ। जे कुरा सुनेको छ त्यसले शङ्का लाग्छ। म जब ठुला वकिलहरूसँग भेट गर्छु तब उनीहरूलाई रहनसहन र अङ्ग्रेज साहबहरूसँगका रहनसहनका कुनै विभेद पाउँदिन। खानपिनमा कुनै बन्धन भएको पाउँदैन। सिगरेट त उनीहरूको मुखमा कहिले पनि छुट्दैन। कपडा हेऱ्यौ भने पनि आधा नाङ्गो। यो सबै कुरा हाम्रो परिवारलाई शोभा दिँदैन। तर तिम्रो साहसले हतोत्साहित पार्न चाहन्न। म त केही दिन पश्चात यात्रामा जाँदैछु। अब मलाई केही वर्ष मात्र बाँच्नु छ। मृत्युको नजिक पुगेको मैले तिमीलाई बेलायत जाने, समुद्र पार गर्ने स्वीकृति कसरी दियो? तर म बाधक बन्दिनँ। खासै स्वीकृति त तिम्रो माताले दिनुपर्छ। यदि उहाँले तिमीलाई जाने स्वीकृति दिनुहुन्छ भने तिम्रो खुसीका साथ जानु। यति हो, म तिमीलाई रोक्ने छैन। मेरो आशीर्वाद छ तिमीलाई। मैले भने, यो भन्दा बढी आशा तपाईँसँग राख्न सक्दिनँ। अब म मातालाई राजी गराउनेछु र लेली साहबको नामबाट तपाईँ मलाई सिफारिस पत्र त दिनुहुन्छ होला नि, होइन त? काकाले भन्नुभयो, यो म कसरी गर्न सक्छु? तर साहेब सज्जन छन्, तिमी पत्र लेख। पत्रमा परिवारको परिचय दिनु। उहाँले तिमीलाई अवश्य भेट्ने समय दिनेछन् र मन पराए भने मद्दत पनि गर्नेछन्। मलाई थाहा भएन कि काकाले साहेबको नाममा सिफारिस पत्र लेख्न किन मान्नु भएन। मलाई अलिकति पनि सम्झना छ कि बेलायत जाने सिफारिस दिनु भनेको धर्मविरुद्धको कार्य भएकोले यसरी सिफारिस गर्न उहाँले सङ्कोच मान्नु भएको थियो होला। मैले लेली साहेबको पत्र लेखेँ। उनले मलाई आफ्नो निवासमा भेट्न बोलाए। म त्यो भवनको सिडी चढ्दा चढ्दै उनले मलाई भेटेर भने, त पहिला बिएल गर, त्यसपछि मलाई भेट्नु। अहिले कुनै मद्दत गर्न सक्दिनँ। यति भनेर उनी माथि उक्लिहाले। मैले निकै तयारी गरेर निकै नै वाक्य रटेर गएको थिएँ। मैले निहुरिएर दुवै हातले सलाम गरेर मेरी सारा मेहनत बेकार भयो। मेरो दृष्टि पतिको गहनातिर गयो। ठुलो दाइप्रति ममा अपार श्रद्धा थियो। उहाँमा उदारताको त सीमा नै थिएन। म पोरबन्दरबाट बिदा भएर राजकोटमा आएर सबै कुरा दाजु र मातालाई सुनाएँ। मानवजीसँग पनि सल्लाह गरेँ। उहाँले ऋण काटेर भए पनि मलाई बेलायत पढाउने सल्लाह दिनुभयो। मैले आफ्नो पत्नीको हिस्साको गहना बेच्ने प्रस्ताव राखेँ। तर त्यसबाट पनि 2-3 हजार रुपियाँ भन्दा बढी आउँदैन थियो। ठुलो दाजुले जसरी भए पनि पैसाको व्यवस्था गर्ने जिम्मा लिनुभयो। माताजीलाई कसरी मनाउने? उहाँले जताततै सोधपुछ गरिसक्नु भएको थियो। कसैले भन्दिनथे नौजवान केटाहरू बेलायत गए भने बिग्रिन्छन्। कसैले सुनाइदिन्थे यिनीहरू त्यहाँ गएपछि मांसाहार गर्न थाल्छन्। कोही सुनाउँथे त्यहाँ त रक्सी बिना चल्नै सक्दैनन्। माताले मसँग यो सबै कुरा भन्नुभयो। मैले भने, तपाईँ मेरो विश्वास गर्नुहुन्न। म तपाईँलाई धोका दिने छैन। कसम खाएर भन्छु कि तिनै चिजबाट टाढै रहनेछु। यदि यस्तो खतरा हुने भए मामनतजीले सल्लाह दिनुहुन्थ्यो त? माताले भन्नुभयो, तप्रति मेरो विश्वास त, तर टाढाको मुलुकमा के होला? मेरो त दिमागले नै काम गर्न छोड्यो। म बेचरजी स्वामीसँग सोध्छु। बेचरजी स्वामी एक पक्का मोड बानिया थिए र अहिले यी जन नै धर्मको साधु बनेका थिए। जोशीजी झैँ उनी पनि अहिले हाम्रो परिवारको सल्लाहकार थिए। उनी मद्दत गर्ने भए। उनले भने, म यस केटालाई यी तिनै चिजको कसम लिन लगाउँछु, त्यसपछि यसलाई जान
दिन कुनै हानि हुने छैन। उनले कसम खान लगाएर मैले मासु, रक्सी र स्त्री कमनबाट टाढै रहने प्रतिज्ञा गरेँ अनि मात्र माताले स्वीकृति दिनुभयो। राजकोटको एउटा युवक बेलायत जान लाग्यो भनेर हाम्रो जातिका मानिसहरू आश्चर्यचकित भए। यही विषयलाई लिएर हाई स्कुलमा सभा बोलाइयो। मैले सम्भावित प्रश्नको जवाफ नोट गरेर लागेको थिएँ। जवाफ दिने बेलामा त्यो नोट बडो मुस्किलले पढ्न सकेँ। मलाई याद छ त्यो बेला मलाई चक्कर लागेको थियो र शरीर कामेको थियो। ठुला बडाको आशीर्वाद लिएर म बम्बईका लागि प्रस्थान गरेँ। बम्बईको यो मेरो पहिलो यात्रा थियो। ठुल्दाई पनि सँगै जानुभएको थियो। राम्रो काम थुप्रै विघ्न बाधा आइलाग्छन्। यस्तै भयो पनि बम्बईको बन्दरगाह छिट्टै छोड्न सकिएन।